नक्कली शरणार्थी प्रकरणले शीर्ष नेताहरूबीच बाक्लिएको भेटवार्ताले तरङ्ग पैदा गरिदिएको छ शीर्ष नेताहरूको भेटवार्ता बाक्लिने र प्रकरण यो प्रकरणपछिको सक्रियताले देखाएको डरले पनि यो विषयलाई थप मलजल गरेको छ अझ दलका ठुला नेताहरूको नाम नै मुछिन पुगेपछि देखिएको आशंकाले कुन तहसम्मको प्रभाव पार्न सक्ला त एक रिपोर्ट राष्ट्रपति निर्वाचनको सम्मुखमा फेरिएको गठबन्धनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी ओली बीचको तिक्तता बढ्यो दैनिक जसो उनीहरूबीच नोकझोक चलिरहेको हुन्थ्यो जब सरकारले शरणार्थी प्रकरणको फाइल खोल्यो तब ठूला दलका शीर्ष तीन नेताहरूको भेटघाट पनि बाक्लिँदै गएको छ यस प्रकरणमा धमाधम ठूला नेताहरू नै पक्राउ पर्न थालेपछि कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष ओलीले दिनहुँ प्रधानमन्त्री प्रचण्डलाई भेटिरहेका छन् यद्यपि भेटको एजेण्डा भने संवैधानिक परिषद सम्बन्धी विधेयकलाई देखाउने गरिएको छ तर तारन तारको भेटलाई अस्वाभाविक मानिएको छ शरणार्थी प्रकरणमा सत्तापक्ष र प्रतिपक्षकै प्रभावशाली नेताहरूको नाम जोडिएपछि कतै उनीहरू बीचको गोप्य वार्ताले आरोपी उम्काउने खेल त भइरहेको छैन भन्ने चर्चा सुरु भएको छ यही हल्लापछि एमाले नेता सुभाष चन्द्र नेमावाङले शीर्ष तहको बैठकमै प्रश्न गरेका छन् तपाईँहरू तिन नेता त जुनसुकै बेला बसिरहनुपर्छ एक ठाउँमा बस्नु अचम्मको कुरा होइन तर यो विषयलाई लिएर यो ढङ्गको अहिले एउटा जिज्ञासा छ चासो छ गत बुधबार पक्राउ परेका पूर्व गृहमन्त्री तथा कंग्रेस नेता बालकृष्ण माथि यति बेला प्रहरीले अनुसन्धान गरिरहेको छ खाँडलाई अनुसन्धान गर्न अदालतले थप चार दिन हिरासतमा राख्न अनुमति नै दिइसकेको छ अझ खाणलाई निलम्बन गर्नुपर्ने आवाज समेत बलियो रूपमा उठिरहँदा देउवाले यसमा खासै चासो देखाएका छैनन् यस्तै आइतबार संविधान सभा सदस्य तथा कंग्रेस नेता आङ टावा शेर्पामाथि पनि पक्राउ पक्राउपूर्जी जारी भएको छ यता वैशाख बीस गते पक्राउ पक्राउपूर्जी जारी भएको पूर्व उप प्रधानमन्त्री टोब्बहादुर रायमा झी अझै पक्राउ पर्न सकेका छैनन् त्यस्तै एमाले उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक थापा पनि प्रहरीको फरार सूचीमा रहेका छन् नक्कली शरणार्थी प्रकरणले काठमाडौँमा तरङ्ग पैदा गरिदिँदा झापा शिविरमा रहेका शरणार्थी भने बिचल्लीमा पर्न थालेका छन् टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल काठमाडौँ